अब दुर्गा प्रसाईले चाहिँ राजतन्त्र फर्काइदिन्छन् भने राम्रै कुरा हो नि होइन किनकि कस्तो लाग्छ मलाई भने नि मती बिग्रिएपछि हैसियत गुमेपछि बुद्धि भ्रष्ट भएपछि मान्छे त्यस्तै पात्रहरू मार्फत अगाडि बढ्न खोज्छन् होइन प्रसाईको हैसियतै के हो हामी सबैलाई थाहा छैन उनी पैसावाल मान्छे हुन् उनी व्यवसायी हुन् तर उनको आचरण उनको बोल्ने शैली उनको समाजमा उनको तरिका सबै हेर्दाखेरि चाहिँ उनले राजनीति गरिखाने खालका छन् त देशको प्रगतिको बारेमा चाहिँ एकदम उन्नयन गर्न सक्ने स्तरको मान्छे हुन् त अब तिनै मञ्चमा बसेर अब ज्ञानेन्द्र शाह चाहिँ महाअभियान चलाउँछन् भनेदेखि कस्तो होला त त्यो महाअभियान होइन त्यस कारणले यो हुने कुरा होइन यो हुने कुरा होइन नेपालमा राजतन्त्र फर्किँदैन किन फर्किँदैन त भने नेपालमा अहिले शासन कसले गरिरहेछ दलाल पुँजीपतिले गरिरहेछ दलाल पुँजीपतिले संसद चलाउनु पाछ मन्त्री बनाउनु पाछ भाउ बढाउनु पाछ ब्याङ्क कब्जा गर्न पाछ मान्छेहरूको चाहिँ जलस्रोत कब्जा गर्न पाछ सबै कुरा गर्न पाछ अनि त्यो दलाल पुँजीपतिले चाहिँ फेरि आफूमाथि एउटा सिर्पेज ल्याएर राख्छ फर्काएर किन्दाखेरि अनि नेपालको राज संस्थाका व्यक्तिहरू सुन्नुहोस् है राम्रो नेपालका राज संस्थाका व्यक्तिहरू फेरि आजभन्दा चाहिँ सय वर्ष अगाडिको राज संस्थाका व्यक्ति त होइनन् नरोधम सानोकोहरू त होइनन् नि राज संस्थाका व्यक्तिहरू त आफै दलाल पुँजीपति हुन् नि विदेशी पुँजीपतिहरूका एजेन्टहरू हुन् सबैलाई थाहा छ त्यो कुरा होइन सबैलाई थाहा छ नि उनीहरू आफै पुँजीपति हुन् नि उनीहरूको आफ्नो बलमा उत्पादन गरेर पुँजीपति त होइन विदेशीहरूको सामान ल्याएर चाहिँ बजारमा फिजाउनेहरू हुन् यिनीहरू अनि एउटा दलाल पुँजीपतिको शासन छ उसले सबैले निर्णय गर्न पाएको छ त्यो माथि एउटा सानो दलाल पुजीपतिलाई टाउकोमा राख्छ अब ल्याएर त्यस कारणले राजतन्त्र फर्किन्छ भन्ने कुरा चाहिँ हावा कुरा किनकि हरेक संस्था फर्किने कि नफर्किने बन्ने कि नबन्ने भन्ने कुरा त्यो त्यो चाहने वर्ग हुनुपर्छ त्यो वर्गै छैन अब होइन सामन्त वर्ग दलाल कसरी बन्यो भने हिँडिसक्यो दलाल पुजीपति वर्ग आफै शासन गरिरहेको छ अनि आफ्नो टाउको माथि अर्को ल्याएर किन राख्छ उसले त्यो राख्दैन है त्यो सम्भव छैन अब अलिअलि समस्यातिर पार्टीहरूलाई दुःख दिइराख्ने त्यहाँभित्र घुसफेट गरिराख्ने त्यहाँभित्र चलाइराख्ने पार्टीमा अलिअलि चाहिँ गडबडी मचाइराख्ने म पनि अझै छु है शक्तिमा भनेर भनिराख्ने अलिअलि भने जोगी जम्मा गर्ने अलिअलि इन्डियातिर गएर नमस्कार गर्ने फेरि आउने होइन अब यस्तो कुरा त भइरहन्छ हेर्नुहोस् यो सामान्य कुरा हो त्यसो भए सम्भावनै छैन कुनै हालतमा अनि मैले भने नि त मैले भने नि हिजो सम्भा हिजो परम्पराको कारणले पनि राजतन्त्र चाहनेहरू थिए परम्परा के संस्कृतिको कारणले होइन रा दरबार पछि त्यो संस्कृति भदाभुङ्गो भइहाल्यो देउता भनी सबै मारिहाले होइन सकिहाल्यो अब शासन पनि सामन्तहरू छैनन् छन् को त भने दलाल पुजीपतिहरू छन् दलाल कुचीपति आफैले सबै गर्न पाछ भने आफूमाथि फेरि राजाले ल्याएर किन्दा छ उसले भने क्या होइन उसलाई पनि अलिकति अधिकार दिनुपर्ने हुन्छ उसलाई अलिकति पैसा बाँड्नुपर्ने हुन्छ राजनीति त फर्काउने त पैसा खुवाउनु पऱ्यो नि त्यसलाई पनि होइन त्यसो त्यो गर्ने वर्ग नै नभएको हुनाले होइन राजतन्त्र हिजोको जसरी फर्किने भन्ने सम्भव म देख्दिनँ अन्त्यमा हजुर रवि लामी छानेले आफूलाई बाह्र भाइ सम्पादकहरूले सुनियोजित रूपमा खेदेको भनेर आरोप लगाउँदै मिडियाहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय जोडेपछि मिडियाहरू अहिले प्रश्नको घेरामा छन् तपाईँ आफै पत्रिकामा नियमित स्तम्भ लेख्दै आइरहेको व्यक्ति हुनुहुन्छ हजुर तपाईँको बुझाइ भोगाईमा नेपाली मिडियाको चरित्र कस्तो छ अब मैले विचारको कुरा गर्छु विचारको कुरा गर्दा पुँजीवादी समाजमा होइन मिडिया भनेको एउटा माल हो कमोडिटी हो होइन कमोडिटी भनेको के हो जुन चिज बिच बिकाउमा हुन्छ होइन त्यो चिजलाई कमोडिटी भनिन्छ होइन त्यस कारण पुँजीवादी समाजमा मान्छे नै बिकाउ हो भनिसकेपछि मिडियाकै कुरा हो त्यस कारणले तर फेरि मिडियालाई चाहिँ फेरि एउटा निश्चित उद्देश्यअनुसार मिसन अनुसार विचार अनुसार चलाउनेहरू पनि त्यहाँभित्र हुन सब हुन्छन् सबै कमोडिटी त भन्न चाहँदैनन् फेरि सबै त भन्न चाहँदैनन् मूल चरित्र त्यसको कमोडिटी बन्ने हुन्छ बिकाउमा जान्छन् नै फेरि सहायक विद्रोही चरित्र पनि त्यहाँभित्र हुन हुन्छ कमोडिटी बनाउनु हुँदैन यो जनताको पक्षमा लड्नुपर्छ भन्ने पछि पनि त्यहाँ हुन्छ होइन दुइटै पक्ष नेपाली समाजमा छ होइन अब कुन मिडिया हाउसको कुन मिडियाकर्मीको के सम्बन्ध छ त्यसले के गल्ती गराएको छ के अपराध गराएछ भन्ने कुरा चाहिँ त्यो चाहिँ अनुसन्धानकर्ताहरूले अनुसन्धान गर्नु पऱ्यो त्यसलाई चाहिँ खोज पत्रकारिताको रूपमा बाहिर ल्याउनु पऱ्यो त्यहाँ खराबहरू पनि हुन्छन् त्यहाँ असलहरू पनि हुन्छन् होइन अब उहाँले बाह्र भाइ भन्नुभयो उहाँले प्रमाणहरू दिनु होला फेरि होइन भन्नेहरूले खण्डन गर्न थाल्नुभयो मैले देख्छु देख्दैछु त्यो पनि सँगै आउने कुरा भयो त्यस कारण राजनीति गर्नका निम्ति भन्ने एउटा कुरा भयो होइन विचारमा हल गर्नुपऱ्यो विचारमा के हल गर्नुपऱ्यो भने मिडिया क्षेत्रलाई चाहिँ कमोडिटी बन्न नदिने नीति के त रविलाल लामी छानेको हुनु पऱ्यो यदि रविलाल लामी छानेले भनिदियो भने त त्यहाँ बहस त त्यहाँ गर्नुपऱ्यो नि नत्र त उहाँले नै खोलेको टेलिभिजनको लगानीकर्ता को भन्ने प्रश्न आइहाल्छ फेरि फलानले लगानी गरेर किन किन गरे त भनी आइहाल्छ फेरि घाटा देखिरहेको छ लगानी थप्या थपै छ किन त भन्ने प्रश्न आइहाल्छ फेरि होइन फेरि त्यस्तो घाटै घाटा भएको संस्थाबाट चाहिँ ती पत्रकारहरू करोडपति कसरी भए भन्ने प्रश्न आउँछ फेरि त्यस कारणले विषय हामीले विचारमा हल गर्नु पऱ्यो हाम्रो समाजको विचारको क्षेत्र हो सञ्चार क्षेत्र यसलाई कमोडिटी हुनेबाट कसरी रोक्ने र यो जनताको पक्षमा जान सक्ने कसरी बनाउने बहस त्यहाँ आउनु पऱ्यो नि बहस त्यहाँ नगर्ने होइन फलानु यस्तो फलानु यस्तो फलानु यस्तो भनेर यसको त कुनै अर्थ हुँदैन कतिजनालाई मात्रै पोल्दै जाने कतिजनाले मात्रै गर्न दिँदै जाने त्यो अदालतमा गएर ठहर्दा नि ठहरैन यसको कुनै अर्थ पनि छैन त्यस मुख्य कुरा विचारमा छलफल गर्नुपऱ्यो कि पुँजीवादभित्र मिडिया क्षेत्र माल बनाइएको छ बनाउँछ त्यसले किनबेच गर्छ त्यसका विरुद्ध विद्रोही चेतना पनि त्यहाँ काम गरिरहेछन् मिडियामा होइन तर हाम्रो मूल सवाल हुनु पऱ्यो मिडिया क्षेत्रलाई चाहिँ कमोडिटी बन्नबाट जोगाएर जनताको पक्षमा प्रतिबद्ध बनाउने कसरी त्यो विचारमा छलफल हुनुपर्छ त्यो चाहिँ मुख्य कुरा हो यो मिडिया कस्तो हुनुपर्थ्यो वा कस्तो हुनुपर्छ जस्तो लाग्छ मिडिया समुदायको हातमा जानुपर्छ मेरो कुरा गर्नु छ भने मिडिया समुदायको हातमा जानुपर्छ है मिडिया कुनै पुँजीपतिको बिग हाउसबाट जानु मिल्दैन जाने बित्तिकै त उसको त कामै पुँजी कमाउने हो कस्तो कुरा गरेको होइन उसको त कामै पुँजी कमाउने हो त अनि उसले त उसमा भएको साधन बेच्दैन त उसले त्यस मिडिया समुदायको हातमा जानुपर्छ जसरी पोखरी राखा हुन्छ नि समुदायले वरिपरि घर हुन्छ बिचमा पोखरी हुन्छ सबैले हेऱ हुन्छ त्यो पोखरीमा कहिले बिस हाल्छ कि समुदायले हेर्छ नि अनि पोखरी जो जमिन्छ पोखरी चाहिँ जोगिन्छ चा। त्यस कारण मिडिया जनसमुदायको हातमा जानुपर्छ जनसमुदायको हातमा कसरी लाने भन्ने बारेमा बहस गर्नुपर्छ अनि मात्रै मिडिया जनताको पक्षमा हुन्छ